वरुण हाइड्रो पावरले राख्यो स्थगित साधारण सभा 100% हकप्रत निष्कासन गर्ने विशेष प्रस्ताव। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले यसअघि स्थगित भएको वार्षिक साधारण सभा आह्वान गरेको छ। उक्त सभा माघ 12 गते बुधबार कम्पनीको केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा बिहान 9 बजेदेखि भर्चुअल माध्यमबाट सुरु हुनेछ। यसअघि पौष 29 गते बिहीबार गर्ने भनिएको कम्पनीको वार्षिक साधारण सभा गणपूरक संख्या नपुगेको हुनाले स्थगित भएको थियो। सभामा कम्पनीले 100% हकप्रत निष्कासन गर्ने प्रस्ताव पारित गर्नेछ। हकप्रत निष्कासन गर्न कम्पनीले आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धकमा यसअघि नै नियुक्त गरिसकेको छ। यसका साथै सभामा आर्थिक वर्ष 77-78 को 22 लाख नाफा नोक्सान र नगद प्रवाहमाथि छलफल गर्ने, आर्थिक वर्ष 78-79 का लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका प्रस्तावहरू पनि पारित गरिनेछन्। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 16 गते बुक क्लोज गरिसकेको छ। त्यसैले पौष 15 गतेसम्म नेपाली स्टक एक्सचेन्ज नेप्सेमा कारोबार कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। कामना सेवा बन्यो दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशन गर्ने पहिलो कम्पनी। कामना सेवा विकास बैंक लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गर्ने कामना सेवा विकास बैंक नै पहिलो कम्पनी हो। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा बैंकले 34 करोड 36 लाख 81 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.89% ले थोरै हो। गत आर्थिक वर्षको यसै अवधिमा बैंकले 39 करोड 47 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म बैंकको खुद ब्याज आम्दानी भने 31.66% ले बढेर 90 करोड 59 लाख 60 हजार रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा बैंकको खुद ब्याज आम्दानी 68 करोड 80 लाख 89 हजार रुपैयाँ रहेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा बैंकको सञ्चालन मुनाफा पनि 41.51% ले बढेर 49 करोड 9 लाख 73 हजार रुपैयाँ पुगेको छ। गत वर्ष बैंकले 34 करोड 69 लाख 56 हजार रुपैयाँ सञ्चालन मुनाफा गरेको थियो। यसै अवधिसम्म बैंकको वितरणयोग्य मुनाफा 9 करोड 67 लाख रुपैयाँ पुगेको छ। त्यस्तै बैंकको चुक्ता पुँजी 3 अर्ब 14 करोड 25 लाख 77 हजार रुपैयाँ र जगेडा कोषमा 1 अर्ब 3 करोड 78 लाख 22 हजार रुपैयाँ सञ्चित रहेको छ। बैंकको प्रति शेयर आम्दानी EPS 21 रुपैयाँ 87 पैसा र प्रति शेयर नेटवर्थ 133 रुपैयाँ 2 पैसा रहेको छ। लघु वित्तमा एनजीओहरूको लगानी गैर कानुनी, कारबाही गर्न सरकारको व्यवस्था। लघु वित्त वित्तीय संस्थाहरूमा रहेको सामाजिक संस्थाहरू एनजीओको लगानी गैर कानुनी भएको छ। तर यस्तो गैर कानुनी लगानी रोक्न सम्बन्ध सरकारी निकायले चासो दिएका छैनन्। कम्पनी रजिस्ट्रारको कार्यालयले दिएको समय सीमाभित्र लघु वित्त संस्थाहरूले एनजीओको शेयर प्राकृतिक व्यक्तिलाई बिक्री नगरेपछि उनीहरूको लगानी गैर कानुनी भएको हो। कार्यालयले जारी गरेको कम्पनी निर्देशिका 2072 मा कानुनी अस्तित्व भएका गैर सरकारी संस्थाहरू, साझेदारी फर्म वा प्राइभेट फर्मका साथै सहकारी संस्थाले नाफामूलक कम्पनीमा लगानी गर्न नपाउने तथा पहिले गरेको लगानी पनि फिर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्देशिकाले शेयर फिर्ता गर्न दिएको समय सीमा समेत 2076 मङ्सिरमा सकिसकेको छ। तोकिएको समयभित्र लघु वित्तहरूले गैर सहकारी संस्थाको शेयर प्राकृतिक व्यक्तिको नाममा हस्तान्तरण नगरेपछि उनीहरूको लगानी गैर कानुनी भएको हो। तर लगानी गैर कानुनी बने पनि थप कारबाही भने अगाडि बढाइएको छैन। 144 अङ्कको वृद्धिपछि शेयर बजारमा गिरावट। जानकार भन्छन् नाफा बुक गर्दा आएको करेक्सन मात्र हो। आज मङ्गलबार शेयर बजारमा करेक्सन देखिएको छ। गत बुधबार करेक्सन देखिएपछि बिहीबारदेखि शेयर बजार लगातार बढिरहेको थियो। यस अवधिमा नेप्से परिसूचक 143.76 अङ्कले बढेको थियो। आज फेरि बजारले ओह्रालो यात्रा तय गरेको हो। नाफा बुक गर्दा करेक्सन आएको लगानीकर्ता अनुप मैनालीले बताएका छन्। यसअघि तल्लो बिन्दुमा शेयर किनेका लगानीकर्ता अहिले शेयर बेचेर नाफा बुक गर्दा आज बजारमा करेक्सन देखिएको उनको तर्क छ। उनले भने सत्ता गठबन्धनद्वारा गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले वैशाखमा चुनाव गर्ने सहमति गरिसकेको छ। कोरोनाका कारण लगानीका अन्य क्षेत्रहरू पनि साँगुरिँदै गएका छन्। यी सबै कुराहरू हेर्दा अन्ततः बजार माथि नै जानेछ। नेपाली स्टक एक्सचेन्जका अनुसार आज मङ्गलबार शेयर कारोबार मापक नेप्से परिसूचक 10.78 अङ्कले घटेर 2936.66 बिन्दु
बिन्दुमा झरेको छ। नेप्सी 0.37% घटेको हो। यता सेन्सेटिभ परिसूचक भने 1.10 अङ्कले बढेर 547.46 बिन्दुमा पुगेको छ। कुल 224 वटा कम्पनीको 1,60,04,530 किता सेयर खरिद बिक्री हुँदा 8,44,34,19,561 रुपियाँ 86 पैसा बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 4 वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 9 वटा उपसमूहको सेयर घटेको छ। मङ्गलबार अपी पावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 28,11,39,000 रुपियाँ बराबरको कारोबार भएको हो। मङ्गलबार सामलिङ पावर कम्पनी लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक नाफा कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.49% बढेर प्रति किता 649 रुपियाँ 30 पैसा पुगेको छ। आज मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 5% घटेर प्रति किता 1,540 रुपियाँमा झरेको हो। रविन्द्र भट्टराईको स्टाटस इतिहासले भन्छ चुनावी वर्षहरूमा नेपालको शेयर बजार उच्च। शेयर बजार विश्लेषक एवं लेखक रविन्द्र भट्टराईले चुनावी वर्ष शेयर बजारका लागि एकदमै सकारात्मक हुने बताएका छन्। उनले नेपालको पुँजी बजार र चुनावी वर्षहरूको इतिहासलाई केलाएर हेर्ने हो भने पनि चुनावी वर्षहरूमा नेपालको पुँजी बजार उच्चतम बिन्दुमा पुग्ने गरेको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनद्वारा गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा संविधान अनुसार समयमा नै स्थानीय चुनाव गर्नुपर्नेमा सहमत भएको छ। अब बिहीबार बस्ने बैठकले सरकारलाई निर्वाचन मिति तोक्न सिफारिस गर्ने सहमति सहित आजको बैठक सकिएको थियो। नेप्सेमा 2 लघुवित्तको सेयर सूचीकृत तथा कारोबार फुकुवा। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज मङ्गलबार 2 वटा लघुवित्तको सेयर सूचीकृत भएर कारोबार समेत फुकुवा भएको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर सूचीकृत हुनुका साथै कारोबार समेत फुकुवा भएको हो। स्टकका अनुसार आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले देउराली लघुवित्त वित्तीय संस्था लिमिटेडलाई 1:0.84 को अनुपातमा प्राप्ति गर्दा कायम हुन प्रति शेयर अंकित तथा चुक्ता मूल्य 100 रुपियाँ दरको 2,01,600 किता शेयर धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। त्यसैगरी साबिकको नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेड र विन लघुवित्त वित्तीय संस्था लिमिटेड 1:0.75 को अनुपातमा एक आपसमा गाभिने मर्जर गर्दा कायम हुन आएको प्रति शेयर अंकित तथा चुक्ता मूल्य 100 रुपियाँ दरको 7,24,463 किता शेयर धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। यसका साथै आज माघ 4 गते मङ्गलबारबाट मर्जर प्रयोजनका लागि रोक्का भएको दुवै संस्थाको कारोबार समेत फुकुवा गरिएको नेप्सेले जनाएको छ। 100ले बढ्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। मङ्गलबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर प्रति तोला 92,600 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1,255 रुपियाँमा नै कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।